यो सडक पैसा छैन भने म दिन्छु भने बरु गोजीबाट 9-10 लाखबाट यो सडक त पिच त भइहाल्छ नि। मलाई के लाग्थ्यो भने नेपालमा सबै पदहरू किन्न पाइन्छ, न्यायाधीश पनि किन्न पाइन्छ, राजदूत पनि किन्न पाइन्छ र मन्त्री पद पनि किन्न पाइन्छ। हामीले दीपक मल्होत्रालाई पनि सिद्ध्यायौँ, चोलेन्द्र शमशेरलाई पनि सिद्ध्यायौँ, हामीले यो सुशीला कार्कीलाई पनि सिद्ध्यायौँ, लोकमान सिंह कार्कीको पनि हालत त्यो भयो। आखिर लोकमानले हामीले ल्याएको होइन, उहाँले ल्याउनु भएको 30 करोड उहाँले त्यो पद किनेको भनिन्थ्यो त्यति बेला। कसरी प्रधानमन्त्रीहरू चाहिँ धमाधम घुसखोरीको काम गर्छन्। दुर्गा सुवेदीले नै खुल्लम खुल्ला भनेको छ 10 करोड रुपियाँ तपाईँले किन नखानु भएको भनेर चाहिँ प्रचण्डले नै भनेको छ त्यहाँ। जस्तो यो सुन काण्डको कुरा गर्दा यो 3 जनाभन्दा 4 जनाको यो सुन नै होइन, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, तपाईँहरू डरले क्यामेरा झार्नु होला भुइँमा, फेरि मेरो त मुटु सकिसकेको छ, त्यति डर लाग्दैन, कति पो भाँचिन्छ र अब। यो 3 जना संयन्त्र नछिचोलिकन सुन बाहिर आउन सक्छ र? 5 थरको मेयरको प्रकरण त तपाईँले सुन्नु भएको छ, भाउजूलाई 2 करोड बुझाएको कुरा खुल्लम खुल्ला त्यहाँ उल्लेख छ। हाम्रो मन्जु खानले यो बर्दिवासको मेयरको सन्दर्भमा बवण्डर गरेको कुरा त सायद पत्रकार साथीहरूले बिर्सिनु भएको छैन, किनभने तपाईँहरू मार्फत नै हामीले थाहा पाएको कुरा। अरू जम्मै पदहरू नेपालमा बिक्री बढ्छ, कुनै पनि एकजना सानो मन्त्री थियो, दलभित्र समूह समूहको भागभन्डा हुँदो रहेछ, 2 मन्त्री तँलाई, 2 न्यायाधीश तँलाई, फलानु तँलाई, यस्तो भन्ने हुँदो रहेछ। यो कुरा मैले उल्लेख गरिसकेपछि भागभन्डा अन्तर्गत परेको एउटा राज्य मन्त्री यो रिटायर भएपछि यो दिल्ली बजारको उकालामा लुख्रु हिँड्दै गरेको अवस्थामा हामीसँग जम्का भेट भयो, डाक्टर साहब तपाईँले यस्तो कुरा भन्नुभयो, त्यो कसलाई लक्ष्य गरेर भन्नुभएको भन्नुभयो उहाँले, त्यो मैले तपाईँलाई लक्ष्य गरेर भनेको भने, तपाईँले 30 लाख बुझाएर राज्यमन्त्री हुनुभयो गरे हो भने मैले हि गर्नुभयो, अहिले उहाँ दिवङ्गत पनि हुनु भइसक्नुभयो, कुरा सिद्धियो, मन्त्री पद पनि बिक्री हुन्छ हाम्रो देशमा। त यो कुरालाई त हामीले उठाइदिनु पऱ्यो होला नि त काहीँ न काहीँ। अब प्रजातान्त्रिक अभ्यासको कुरा, योचोटि म लन्डन पुगेको थिएँ, लन्डन पुगेपछि मैले के थाहा पाएँ भनेदेखि जुन एनआरएनएको कार्यक्रममा म गएको थिएँ त्यो विभाजित मध्येको एउटा समूह रहेछ। त्यहाँका साथीहरूले मलाई भने तपाईँ यो कार्यक्रममा किन आउनुभयो, मैले भने यहाँ त मलाई निम्तो भयो एनआरएनएबाट, त्यस कारण निम्तो मान्न त आउनु परिहाल्यो, त्यस कारण आएको, मैले भने होइन यो त शेष गले समूहको हो, तपाईँले यसमा आउनु नहुने। अनि यो शेष गले समूह भनेको चाहिँ के हो त भने मैले, नेपाली नै होइन शेष गले भनेको पनि सारा कुराहरू भयो, त्यहाँ पनि विभाजन रहेछ। अहिले भर्खरै लन्डन युकेको चाहिँ युनिटको एनआरएनएको निर्वाचन हुँदाखेरि 25,000 शेष गलेपट्टि रहेछ, 4,000 अर्कोपट्टि रहेछ, दुवैको निर्वाचन भयो। यो 4,000वालाले 1,400 पाएर प्रतिस्पर्धा भयो, त्यहाँ पनि 1,400 पाएर विजयी बन्यो, शेष गलेवालालाई चाहिँ 24,000 मध्ये 20,000 पाएर साबिक अध्यक्षले नै जित बन्यो। अब हामी प्रजातन्त्र भन्छौँ, हामी प्रजातन्त्र भन्छौँ बहुमत पनि मान्दैनौँ, हामी प्रजातन्त्र भन्छौँ राजनीतिक बहुमतको कदर गर्छौँ, धार्मिक बहुमतको कदर गर्दैनौँ, सामाजिक बहुमतको कदर गर्दैनौँ। हामीले अभ्यासमा ल्याइरहेको प्रजातन्त्र कस्तो हो भन्ने प्रश्नलाई पनि हामीले विषयवस्तु बनाएको हो। अब म फेरि एकपल्ट संक्षिप्तमा नरहरिजीको किताबमा जान्छु। लामो समयदेखि सर्वोच्चमा 8 जना न्यायाधीशको पद रिक्त थियो, त्यसपछि आउने बित्तिकै उहाँले ती न्यायाधीशहरूको नियुक्तिको लागि चाहिँ खोजखबर थाल्नुभयो। उहाँहरू त दुइटै वरिष्ठ हुनुहुन्छ, उहाँहरूलाई कन्टै छ होला, यो मैले त बाई द वे मात्रै थाहा पाएको, उहाँहरूलाई त यो कन्टै छ, सायद यो प्रकरणमा उहाँहरू पनि जोडिएको हुनुहोला। नरहरिजी घर घर जान थाल्नुभयो। वरिष्ठ अधिवक्ताहरूको खेल त कस्तो रहेछ भने उहाँहरू ज्यानकै न्यायाधीश हुन चाहनुहुँदो रहेछ, उहाँहरू त एउटा सेटिङको एउटा पात्र बन्ने र न्यायाधीशहरूलाई प्रभावित बनाएर मोलतोल गरेर न्यायका उपभोक्ताहरूलाई फैसला दिने यो धन्दामा लिप्त हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाम्रो हरिहर दालकोमा जानुभयो, हुँदैन, शम्भु थापाकामा जानुभयो, हुँदैन, अर्को एउटा गरिमा राणाको बाबु त्रिलोक के राणा हो, लोकभक्त राणाकामा जानुभयो, लोकभक्त राणाले चाहिँ के भन्नुभयो, शम्भु थापा हुने हो भने मात्रै हुन्छु नत्र हुन्न, किनभने शम्भु थापाले इसारा नगरिकन त्यहाँ फैसलै गर्न सकिँदैन, म मात्रै गर म त्यहाँ केही पनि गर्न सक्दिनँ। आखिरमा कोही पनि नमानिसकेपछि सबैभन्दा विवादित न्यायाधीश जो चोलेन्द्र शमशेर हो, उहाँमाथि अनेक कारवाहीहरू थिए, सर्वा गरेर विराटनगर पठाउने काम भयो, उहाँ ट्याक्कै प्रधान न्यायाधीशको लाइनमा आइपुग्नुभयो, अन्यथा उहाँले यो पद पैसैबाट किनेको होला भन्ने ढुक्क थियो मलाई।
नरहरिजीको त्यो किताब पढिसकेपछि त म छाँगाबाट खसे जस्तो भएँ, पश्चात्ताप जस्तो पनि मलाई भयो। त्यसपछि मैले भने खबरदार लोक यो चोलेन्द्र शमशेरलाई चलाउला, उनलाई काम गर्न दिनुपर्छ, कारवाही नै गर्ने हो भने समयमा कारवाही गर्नुपर्छ, महाभियोग लगाउने हो भने तुरन्त फैसला गर्नुपर्छ, तर लड्काएर चाहिँ अड्काउन पाइँदैन। एउटा कार्यक्रममा शम्भु थापाजीसँग यसरी नै भेट भयो। अब आज केसीजी सँगसँगै परि नै भयो, उहाँले छाला काट्नुहुन्छ होला के गरौँ भन्नु, मैले भने म तपाईँको छाला काट्दिनँ, तर यति चाहिँ तपाईँले भनिदिनुपर्छ कि न्यायालयभित्र यस्तो किन हुन्छ। नेपाल बार भनेको त उच्च संस्था हो, त्यसप्रति त हजारौँ कानुन व्यवसायीहरूको नेपाली जनताहरूको आस्था छ, त्यो ठुलो धरोहर पनि हो, कत्रा कत्रा मानिसहरू त्यसमा आबद्ध भए। तर आज तपाईँहरूले न्यायालयलाई चाहिँ विवादास्पद बनाउनु भयो, तर कहिले पनि चोलेन्द्र शमशेरको प्रकरण फैसलामा आएन। अहिले सुशीला कार्की धमाधम बोल्दै हुनुहुन्छ र उहाँ के भन्नुहुन्छ भने अहिले गान्धीजीले भने जस्तो हामीमाथि चाहिँ यो महाअभियोगको प्रस्तावलाई चाहिँ एउटा तरवारको रूपमा झुन्ड्याइयो, र उहाँले भन्नुभयो कसरी प्रधानमन्त्रीहरू चाहिँ धमाधम घुसखोरीको काम गर्छन्। दुर्गा सुवेदीले नै खुल्लम खुल्ला भनेको छ 10 करोड रुपियाँ तपाईँले किन नखानु भएको भनेर चाहिँ प्रचण्डले नै भनेको छ त्यहाँ। त्यसपछि यस्तै कुराको क्रममा सुशीला कार्की विरुद्ध पनि महाअभियोगको प्रस्ताव भयो, लोकमान सिंह कार्की विरुद्धको पनि त्यही कुरा भयो। अब यो कुरा हामीले लोकतन्त्रको नाममा उठाउने कि नउठाउने त भन्ने प्रश्न हो। त्यसो भएको हुनाले हामीले काहीँ न काहीँ अलिकति स्वयंलाई अगाडि ल्याउनु पर्ने यो अवस्था छ, हिम्मत गर्नै पर्ने यस्तो अवस्था छ। अहिले बालुवाटारकै कुरा गरौँ। अब बालुवाटारको सारा प्रपञ्च खडा गर्नुभएको, कागज लेख्नुभएको कुमार रेग्मीले नै हो, उहाँले नै लेख्नुभएको त्यो कागज, र उहाँले खुल्लम खुल्ला भन्नुभएको छ त्यही बापत जे मैले जग्गा पाएँ त्यो पारिश्रमिक बापत पाएको भन्नुभएको छ। त्यसपछि त्यसको राजनीति व्यवस्थापन गरेको पौडेलले हो, विष्णु पौडेलले। अन्य पनि एक पछि अर्को यी सारा जति पनि ठुल्ठुला ब्याङ्कहरू छन् ती सबै ब्याङ्कका चेयरहरूले चाहिँ त्यहाँको जग्गा किनेको रहेछ, तर बलिको बोको त मिनबहादुर मात्रै भयो। के कारण हो त यस्तो? मान्छेहरू के भन्छन् भने व्यापारिक समूहको जुन उत्पादनलाई मिनबहादुरले व्यवस्थापन गरेको छ बजार व्यवस्थापन, त्यसका प्रतिस्पर्धीहरूको कारणले मिनबहादुरलाई सिद्ध्याउने अरूलाई उन्मुक्ति दिने। हिजो एउटा पत्रिकाले चाहिँ जुन बेला यो प्रकरण आएको थियो सुनकाण्डको कुरा, यो आउँदाखेरि चाहिँ फेरि त्यो दीपक मल्होत्रा भन्नेको यही हो र केपीओलीले यसको काम गरेको भन्ने सन्देश दिन खोजियो। समयले के सिद्ध गर्यो भने त्यो काम गर्ने व्यापारी अर्कै थियो। हामीले दीपक मल्होत्रालाई पनि सिद्ध्यायौँ, चोलेन्द्र शमशेरलाई पनि सिद्ध्यायौँ, हामीले यो सुशीला कार्कीलाई पनि सिद्ध्यायौँ, लोकमान सिंह कार्कीको पनि हालत त्यो भयो। आखिर लोकमानले त हामीले ल्याएको होइन, उहाँले ल्याउनु भएको 30 करोड उहाँले त्यो पद किनेको भनिन्थ्यो त्यति बेला। जब त्यो पद पैसामा किनियो भने त त्यो पैसा त उपादत्ता गर्नु पऱ्यो नि। त्यसपछि उहाँ अनेक गरिकन त्यो पैसा उपत्ता गर्नेपट्टि लाग्नुभयो। एउटा राजनारायण पाठक भन्ने त नाङ्गै त्यहाँ देखा पऱ्यो। कानुन व्यवसाय मित्रहरू, रिपोर्टर्स क्लबका अध्यक्षज्यू, यतिका पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, हामीलाई अलिकति पनि लज्जाबोध हुँदैन कि जुन कुरा मैले भने यो काल्पनिक हो, यो उपन्यासको विषयवस्तु हो र यो बालकृष्ण समको दुखान्त मुटुको व्यथा नाटकको अंश हो र यो त हाम्रो कहानी हो, हाम्रो जीवनगाथा हो यो, वास्तवमा हामी यस्तै छौँ। नयाँ पत्रिकाको मैले कुरा गरेँ, पत्रकार भनेका तिनै होलान्, कानुन व्यवसायहरूले मोलतोल गरेका अनेक अडियोहरू हामीहरूले सुनेका छौँ, कानुन व्यवसाय भनेका तिनै होलान्। अनेक न्यायाधीशहरूको कुरा आएको छ, न्यायाधीश भनेका तिनै होलान्। समस्या कहाँ हो त? यही हो आजको गहन प्रश्न। जबसम्म यो प्रश्नको उत्तर दिन सकिँदैन, दिइँदैन, तबसम्म नेपाली समाजले कुनै पनि परिणाम पाउँदैन। किनभने यो नेतृत्वलाई निर्वाचित गरेर त्यहाँ पठाउने जनताहरूको पीडाको कुरा आज ऋषि दौलाजी गर्नुहुन्छ। तिनै जनता होइन जसले यिनीहरूलाई त्यहाँ नेता बनेर पुर्यायो? एक धक्का दिएको भए त एउटा अध्यायको सुरुवात त हुन्थ्यो होला नि त, फेरि जनता पनि त्यही गर्छ। भनेपछि कहाँ हो त समस्या? त्यसकारण मैले चाहिँ निष्कर्षमा के भन्ने गरेको छु भने मुख्य नेतृत्व नै समस्याको जड हो। जस्तो यो सुन काण्डको कुरा गर्दा यो 3 जनाभन्दा 4 जनाको यो सुन नै होइन, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, तपाईँहरू डरले क्यामेरा झार्नु होला भुइँमा, फेरि मेरो त मुटु सकिसकेको छ, त्यति डर लाग्दैन, कति पो बाँचिन्छ र अब। यो 3 जना संयन्त्र नछिचोलिकन सुन बाहिर आउन सक्छ र